भारतीय सेना प्रमुखलाई कालो झण्डा देखाउने धम्की दिएका पुण्य गौतम पक्राउ। विवादास्पद अभिव्यक्तिका कारण चर्चामा आउने गरेका पुण्य गौतम पक्राउ परेका छन्। उनलाई महानगरी प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिएको पुष्टि गरेको छ। गौतमले भारतका सेना प्रमुख एमएम नरवनेलाई कालो झण्डा देखाउने बताउँदै आएका थिए। नरवने आजबाट 3 दिवसीय नेपाल भ्रमणमा आउँदैछन्। नरवने नेपालसँग सीमा विवाद हुँदा देहरादूनमा पुगेर घुमाउरो पाराले नेपालमाथि चिनको उत्साहटमा परेको आरोप लगाएका थिए। शान्ति भड्काउने गरी अभिव्यक्ति दिएपछि पुण्य गौतमलाई प्रहरीले पक्राउ गरेको छ। महानगरी प्रहरी वृद्ध बौद्धले मङ्गलबार राति गौतमलाई नियन्त्रणमा लिएको हो। गौतमले विभिन्न च्यानल मार्फत असामान्य क्रियाकलाप गर्ने भन्दै उत्तेजक अभिव्यक्ति दिएपछि नियन्त्रणमा लिएको महानगर प्रहरी वृद्ध बौद्धका प्रहरी नायब उपरीक्षक नवीन कार्कीले बताए। गौतमलाई आज अभद्र व्यवहार मुद्दामा म्याद थप गरी थप अनुसन्धान गरिने प्रहरीले जनाएको छ। भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवने काठमाडौँ आउँदा साङ्केतिक विरोध गरिएको छ। नेपाल भारत सीमा विवादमा विवादात्मक अभिव्यक्ति दिएका नरवने नेपाल भ्रमणको विरोधमा माइतीगढ मण्डलामा 21 वटा साना सङ्गठनले कालो झण्डासहित प्रदर्शन गरेका छन्। यसै गरी ग्रेटर नेपाल नेसनलिस्ट फोरमले नेप्लिज हेट नरवने ब्याङ्क अफ इन्डिया लेखेको ब्यानरसहित आकाशमा कालो बेलुन उडाएको छ। कालो बेलुन कुन ठाउँबाट उडाइएको थियो भन्ने चाहिँ खुल्न सकेको छैन। प्रहरीले ग्रेटर नेपालका अध्यक्ष फडिन्द्र नेपाल सहितका समूहले विरोध गर्न सक्ने विश्लेषणसहित उनीहरूलाई निगरानी गरिरहेको थियो। माइती घरमा हुने आन्दोलनमा बारम्बार देखिने हेमराज थापा, ज्ञानेन्द्र साई र फडिन्द्र नेपाललाई नरवनेको भ्रमण अवधिभर निगरानीमा राखेको नेपाल प्रहरीका एक उच्च अधिकारी अधिकृतले रातो पार्टीलाई बताए। यसै गरी नरवनेलाई कालो झण्डाले स्वागत गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएका पुण्य गौतमलाई प्रहरीले बिहानै पक्राउ गरेको छ। प्रधान सेनापति पूर्वचन्द्र थापाको औपचारिक निमन्त्रणामा भारतका स्थल सेना अध्यक्ष जनरल मनोज मुकुन्द नरवने 3 दिने औपचारिक भ्रमणको सिलसिलामा बुधबार काठमाडौँ आइपुगेका छन्। नरवनेको साथै उनकी धर्मपत्नी तथा भारतीय सेनाको आर्मी भाइस वेलफेयर एसोसिएसनकी अध्यक्ष बिना पनि आएकी छिन्। उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाल अधिकार रथी प्रभुराम शर्मा लगायतले स्वागत गरेका थिए। 3 दिवसीय भ्रमणको क्रममा नरवनेलाई कार्तिक 20 गते राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरिने एक समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। छिमेकी मित्र राष्ट्रका उच्च पदस्थ सैनिक अधिकारीहरूको यस किसिमको भ्रमणले दुई देशबीचको सैनिक सम्बन्धलाई अझ सुमधुर एवं बृहत् पार्न थप मद्दत पुग्ने नेपाली सेनाकोले विश्वास लिएको छ। तपाईँलाई यो विषय कस्तो लाग्यो, तपाईँको मनमा जस्तो लाग्यो त्यस्तै कमेन्ट हाम्रो कमेन्ट बक्समा राख्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला।